हेलो, आज चाहिँ हामी बनाउँदैछौँ स्केलेटन लिभ। सबैभन्दा सुरुमा एउटा भाँडामा पानी लिनुहोस् र उक्त पानीमा 10 दिनसम्म भिजाएर राख्नुहोस् पिपलको पत्ता। है, पिपलको पत्तालाई 10 दिनसम्म भिजाइसकेपछि तपाईँको यस्तो हुनेछ। अनि अब यस्तो भइसकेपछि तपाईँले एउटा ब्रुसको सहायताले यसको माथिको जुन छाला हुन्छ त्यसलाई हामीले सजिलैसँग निकाल्न सक्छौँ। भिडियोमा देखाए अनुसार नै तपाईँले ब्रुसको सहायताले भिडियो जसरी नै वास गर्नुभयो भने तपाईँको पनि हुनेछ। भिडियोमा देखाए अनुसार नै गर्नु होला, तपाईँको छिटो र राम्रो पनि हुनेछ। है, तर तपाईँले कम्तीमा पनि 10 दिन चाहिँ पानीमा राख्नुपर्ने हुन्छ, अनि मात्रै तपाईँको स्केलेटन लिफ हुन्छ। यसको लागि चाहिँ एकदम धैर्य साथ बस्नुपर्ने हुनेछ। है, हेर्नु न कति राम्रो देखिन्छ स्केलेटन लिफ। हाम्रो स्केलेटन लिफ त तयार भइसकेको छ। अब यसलाई हामीले हल्का कोडिङ गर्नेछौँ अनि कलरिङ पनि गर्नेछौँ। त्यही कारणले गर्दा हेर्नु त कति राम्रो भएको छ, सुन्दर टिलिक्क टल्किरहेको छ। है, अब यस पछाडि हाम्रो अर्को स्टेपमा जान्छौँ हामी। है, हामीले सबैलाई नै यसरी नै सफा तरिकाले वास गरिसकेको छौँ। अब हामीले कलरहरूको लागि कलरहरूलाई रेडी पार्नेछौँ। हामीले 5-6 बटुकामा विभिन्न कलरहरू यसरी राखेका छौँ। अब यसमा थोरै हामीले पानी हालेर यसरी हाम्रो अघिको पत्तालाई यसरी नै हामी डुबाउने छौँ। है, कलर कलरमा डुबाउने छौँ। जस्तै हामीले ओरेन्ज कलर, ग्रिन कलर यसरी सबैमा डुबाइसकेपछि हामीले एकछिन एउटा हामीले चाहिँ पेपरमा सुकाएको छौँ, तपाईँहरूले पनि एकछिन सुकाइदिनु होला। है, सुकाइदिएपछि हेर्नुहोस् हाम्रो क्राफ्ट कति राम्रो देखिन्छ, तपाईँहरू पनि छक्क पर्नुहुनेछ। यस्तो राम्रो देखिन्छ भने नि, है, हेर्नुहोस् त कति राम्रो देखिएको छ, एकदमै राम्रो देखिएको छ। है, रियालिटीमा हेर्दाखेरि स्केलेटन लिफ भन्छ यसलाई चाहिँ। हजुरहरूले यति धेरै समयसम्म भिडियो हेरिरहनु भएकोमा सबैलाई धन्यवाद। है।